बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा आफूले विघटन गरेपछिको पुनस्थापित संसदमा एमाले अध्यक्ष ओलीको पहिलो सम्बोधन, विदेश नीतिलाई लिएर सरकारमाथि आक्रमण, सत्तापक्षकै उच्च नेताको पनि मिल्यो स्वर। सहायक मन्त्री कोही आयो भने थुर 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 तपाईहरुको 3 दिन काम जरो हट्दैन। कसरी आफ्नो स्वाधीनताको रक्षा गर्नुहुन्छ? तिब्बत मामला हेर्ने अमेरिकाको उपविदेश मन्त्रीलाई किन बोला मलाई थाहा छैन। सर्वोच्च अदालतद्वारा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा रोक। अब वन ऐन, नियमावली, वातावरण संरक्षण सम्बन्धी कानून तथा वातावरण विधिशास्त्र समेतलाई चाहिँ मध्यनजर गरी उपयुक्त विकल्प हेरी अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी कार्य अगाडि बढाउनु भनी परमादेशको आदेश पनि जारी गरेको छ। राजनीति त्यागेर कृषि कर्ममा व्यस्त पूर्व मन्त्री लोकेन्द्र विष्ट मगरसँग कुराकानी र अस्ट्रेलियाका नयाँ प्रधानमन्त्रीद्वारा प्रशान्त क्षेत्रका टापु देशहरूमा चीनको प्रभाव रोक्न आफ्नो सरकारले काम गर्नुपर्नेमा जोड। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। जर्मनीका चान्सलर ओलाफ सोल्जले रुसले युक्रेन युद्ध नजित्ने भन्दै राष्ट्रपति पुटिनलाई शान्तिका शर्त प्रस्तुत गर्न दिन नहुने बताएका छन्। स्विजरल्याण्डको डाभोसमा बोल्दै उनले युक्रेनको रक्षा पंक्ति भत्काउन नसकिनेमा विश्वस्त भएपछि मात्र रुसी नेताले वार्ताबारे गम्भीर ढंगले सोच्ने बताए। उनले उक्त टिप्पणी गर्नुभन्दा केही घण्टा अगाडि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ठूल्ठूला अस्त्र आपूर्तिमा अलमल गरेको भन्दै पश्चिमा देशहरूको तीखो आलोचना गरेका थिए। साथै युक्रेनले आफ्ना भूभाग नत्यागेसम्म शान्ति नहुने भन्ने खालका विचार फैलाएकोमा पनि जेलेन्स्कीले क्रुद्ध प्रतिक्रिया दिएका छन्। संवाददाता जो इनवुड भन्छन्, राष्ट्रपति जेलेन्स्कीले त्यस्ता विचारलाई सन् 1938 मा नाजीहरूलाई खुशी पार्न गरिएका सम्झौताहरूसँग तुलना गरेका छन्। युक्रेनमा न त राजनीतिज्ञ न त जनता कसैमा पनि अहिले यो विषय स्वीकार्य छैन। संवाददाता जो इनवुडको भनाई। युक्रेनको डोनबास क्षेत्रमा लडाई अत्यन्त तीव्र बनेको र रुसी फौजले कैयन इलाकाका युक्रेनी अखाडामा एकैपटक आक्रमण गरिरहेको उपरक्षा मन्त्री हाना माल्यारले बताएकी छन्। मस्कोले सो क्षेत्रमा भयभरको बल लगाएकोले अवस्था जटिल बनेको उनले बताइन्। ब्रिटिश सरकारले महँगीबाट राहत दिन ऊर्जा कम्पनीहरूमाथि अस्थायी कर लगाउँदैछ। पहिले त्यस्तो कर लगाउन अनिच्छा देखाए पनि अब भने ग्यास तथा तेल कम्पनीहरूको नाफामाथि 25% को विन्डफल ट्याक्स लगाइने अर्थमन्त्री ऋषि सुनकले बताएका छन्। यी कदमले करिब 19 अर्ब डलर राजस्व उठ्ने र त्यसको 3/4 रकम सहयोग आवश्यक पर्ने परिवारलाई सघाउन प्रयोग गरिने सुनकले बताए। रूसद्वारा युक्रेन अतिक्रमणका कारण बढ्दो ऊर्जा तथा उपभोग्य वस्तुको मूल्यसँग जुझ्न विभिन्न कदम चाल्ने ब्रिटेन पछिल्लो देश हो। अस्ट्रेलियाका नयाँ प्रधानमन्त्री एन्थनी अल्बानेजीले अस्ट्रेलियाले परम्परागत रूपमा सुरक्षा साझेदारी गर्दै आएको प्रशान्त महासागरका टापु देशहरूमा चीनले प्रभाव बढाउन चालिरहेको कदमसँग जुझ्न आफ्नो सरकारले काम गर्नुपर्ने बताएका छन्। उनले क्षेत्रीय सहयोग अभिवृद्धि गर्ने स्टेप अप भनिएको नीतिको प्रारूप अघि सारेका छन्, जसमा करोडौं डलरका सहयोग प्याकेज छन्। हाल फिजी भ्रमणमा रहेकी उनका विदेश मन्त्री पेनी वोङले अस्ट्रेलिया आउने कैयन वर्षहरूका निम्ति महत्वपूर्ण साझेदार रहिरहने बताइन्। चीनका विदेश मन्त्री वाङ यी सो क्षेत्रको भ्रमणका क्रममा सोलोमन द्वीप आइपुगेका छन्। उनले सोलोमन द्वीपमा सैन्य अखाडा बनाउने चीनको कुनै योजना नभएको बताएका छन्। संवाददाता फिलिप मर्सर भन्छन्, अस्ट्रेलिया र चीन प्रशान्त टापु क्षेत्रमा रणनीतिक प्रतिस्पर्धामा छन्। चीनिया मन्त्रीको भ्रमणको प्रतिक्रिया स्वरूप अस्ट्रेलियाकी मन्त्रीको भ्रमण भइरहेको छ। संवाददाता फिलिप मर्सरको भनाई। सोलोमन द्वीपले अस्ट्रेलिया, न्यूजील्याण्ड एवं अमेरिकाको आपत्तिका बावजुद हालसालै बेजिङसँग गोप्य सुरक्षा सम्झौता गरेको थियो। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले आफ्ना समर्थकहरूको र्याली हालका निम्ति स्थगन गरेका छन्, तर उनले 6 दिनभित्र ताजा निर्वाचनको घोषणा नगरिए विरोध र्याली फेरि शुरू गर्ने चेतावनी दिएका छन्। उनको र्याली रोक्न सरकारले राजधानी इस्लामाबाद प्रवेश गर्ने सड़कहरूमा अवरोध खड़ा गरेको थियो। प्रहरी तथा प्रदर्शनकारीहरूबीच देशभरि झडपहरू भएका थिए। प्रधानमन्त्री शेहबाज शरीफको सरकारले खानका समर्थकहरूलाई इस्लामाबाद आउन नदिने निर्णय गरेका थिए, तर सर्वोच्च अदालतले विरोध प्रदर्शन गर्न दिनुपर्ने फैसला सुनाएको थियो। खानले आफूलाई अमेरिका तथा राजनीतिक विरोधीहरूले षड्यन्त्र गरेर सत्ताबाट हटाएको आरोप लगाइरहेका छन्। र भारत र पाकिस्तानका कृषक तथा विज्ञहरूले यो वर्ष गर्मीयाम अलि छिट्टै आएको अनि तापक्रम ज्यादै बढेकाले आँपको उत्पादन धेरै घट्न सक्ने बताएका छन्। दुवै देशमा चरम तापक्रम बढेका थिए। पाकिस्तानको फलफूल तथा तरकारी व्यापारी संघका प्रमुख वाहिद अहमदका अनुसार आँपको रुखमा फूल फुल्ने बेलामा उच्च तापक्रम हुँदा उत्पादन आधाले घट्न सक्ने बताए। भारतको आँप उत्पादक संघ, जो विश्वकै सबभन्दा ठूलो उत्पादक हो, उसले त्यहाँ उत्पादन 70% सम्मले कम हुने बताएको छ। दक्षिण एसियाको सो क्षेत्रमा 1 अर्ब मानिस जलवायु परिवर्तनका असरहरूको जोखिममा रहेको वैज्ञानिकहरूले भन्दै आएका छन्। तपाईं बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा तपाईँलाई स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय मामिलासँग सम्बन्धित दुईवटा विषयलाई लिएर सरकारको नियतमाथि प्रश्न उठाएका छन्। अमेरिकी उपविदेश मन्त्री अजरा जेयाले नेपाल भ्रमणका क्रममा तिब्बती शरणार्थी शिविर भ्रमण गरेको विषयमा उनले आपत्ति जनाएपछि सत्तापक्षकै नेता झलनाथ खनालले पनि त्यसलाई लिएर सरकारप्रति असन्तुष्टि दर्शाए। आफूले विघटन गरेपछि सर्वोच्च अदालतले पुनस्थापित गरिदिएको संसदमा ओलीले पहिलो पटक सम्बोधन गरेका हुन्। प्रस्तुत छ एक रिपोर्ट। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी भएका ओलीले प्रतिनिधि सभाको बैठकमा झण्डै 3 घण्टा लामो सम्बोधन गरेका थिए, जहाँ उनले तिब्बती मामिला हेर्ने अमेरिकी उपविदेश मन्त्रीको नेपाल भ्रमणको नियतमाथि प्रश्न उठाए। केही समय अघि आफू हुम्लाको एउटा दुर्गम गाउँमा जाँदा स्थानीय प्रशासनको अनुमति लिएको प्रसंग राख्दै उनले भने, अनि विदेशी मन्त्री आएर इजाजत लिनुपर्छ कि पर्दैन? इजाजत लिनुपर्छ भने किन इजाजत दिनुभयो? कसरी इजाजत दिनुभयो? कसको पक्षमा इजाजत दिनुभयो? कसको विपक्षमा इजाजत दिनुभयो? छिमेक सम्बन्धका संवेदनशीलताहरूलाई बुझ्नु भएको छ कि छैन? कति लाचारी। गठबन्धन बलियो छ भन्नुहुन्छ, तर एउटा सहायक मन्त्री कोही आयो भने थुर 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 तपाईँहरूको 3 दिन काम जरो हट्दैन। कसरी आफ्नो स्वाधीनताको तपाईँहरू रक्षा गर्नुहुन्छ? ओलीको संकेत सरकारले विदेश नीति असन्तुलित बनायो भन्नेतर्फ थियो। त्यस प्रसंगमा सत्तापक्षकै एक नेताको स्वर मिल्यो। युक्रेनमाथि रुसी आक्रमणका सन्दर्भमा नेपालको धारणाप्रति समेत विमति जनाएका नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले सरकारी सतर्कताको अपेक्षा सहित चेतावनीयुक्त शैलीमा भने, यो देशको भूमि छिमेकीहरूको विरुद्ध प्रयोग गर्न दिन्नौ भन्ने अनि तिब्बत मामला हेर्ने अमेरिकाको उपविदेश मन्त्रीलाई यहाँ बोलाउनु के अर्थमा बोलाएको? किन बोलाएको? मलाई त थाहा छैन। म गठबन्धनकै नेता हुँ। सोझै तिब्बती 2टा क्याम्पमा उनी सोझै जाने। यो राष्ट्रिय अस्मितामाथि चोट लाग्ने कुरा, हाम्रो देशको राष्ट्रिय हितमाथि चोट लाग्ने कुरा। सन्तुलित परराष्ट्र नीति लिन सकेनौं भने ठूलो दुर्भाग्य आउन सक्छ जेलेन्स्कीको जस्तै। अमेरिकी कूटनीतिज्ञले तिब्बती शरणार्थी शिविरको भ्रमण गरेको विषयलाई लिएर उत्तरी चीनका विज्ञहरूले पनि चर्को असन्तुष्टि व्यक्त गरिसकेका छन्। एमाले अध्यक्ष ओलीले दक्षिणी छिमेकी भारतसँगको प्रसंग पनि निकाले। नेपाल र भारतले संयुक्त रूपमा गठन गरेका प्रबुद्ध व्यक्ति समूह इपीजीको प्रतिवेदनका विषयमा उनले भने, सम्माननीय प्रधानमन्त्रीजी, संयुक्त रूपमा बनाएको इपीजी ग्रुपको प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीजीले बुझ्नुहोस्, यस सदनलाई जानकारी गराउनुहोस् के छ त्यसमा। दुवै तर्फको संयुक्त प्रतिवेदन हो, त्यो सहमतिको प्रतिवेदन, मतभेद छैन त्यसमा। तयार भएको 2 वर्षभन्दा बढी भयो। अहिलेसम्म नेपालले किन बुझ्दैन? नेपालले जनतालाई किन बताउँदैन? दुई तर्फको सहमतिका साथ बनेको इपीजी रिपोर्ट। सन् 1990 को सन्धि पुनरावलोकन लगायत दुई देशबीच महत्वपूर्ण मुद्दाहरूमा दुवै देशको सरकारलाई सुझाव दिन उक्त समूह गठन गरिएको थियो। भारतीय प्रधानमन्त्रीले नबुझेकाले 3 वर्ष हुन लाग्दा समेत उक्त साझा प्रतिवेदन गोप्य छ। तर नेपाल तर्फका संयोजक भेगबहादुर थापाले दुवै सरकारहरूले नबुझेमा त्यो सार्वजनिक गर्ने तयारी भइरहेको जनाएका छन्। सर्वोच्च अदालतले बारा जिल्लाको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोक लगाइदिएको छ। त्यहाँ भयानक वनफडानी गरेर विमानस्थल बनाउन लागेको भन्दै पर्यावरणविदहरूले सरकारको कदमको विरोध गर्दै आएका थिए। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार अदालतले विकल्प खोज्न सरकारलाई आदेश दिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको निर्णय तथा 4 किल्ला तोक्ने निर्णय, वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी निर्णयहरूलाई चाहिँ उत्प्रेषणको आदेशद्वारा बदल गरेको छ। अब चाहिँ वन ऐन, नियमावली, वातावरण संरक्षण सम्बन्धी कानून तथा वातावरणीय विधिशास्त्र समेतलाई चाहिँ मध्यनजर गरी उपयुक्त विकल्प हेरी अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी कार्य अगाडि बढाउनु भनी विपक्षीहरूको नाउँमा चाहिँ परमादेशको आदेश पनि जारी गरेको छ। सरकारको निर्णय विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै 5 जना न्यायाधीशको बृहत्पूर्ण इजलासले उक्त आदेश दिएको हो। अर्को इजलासले सशस्त्र प्रहरीको डीआईजी छँदा रञ्जन कोइरालाले पत्नीको हत्या गरेको अभियोगमा पाएको सजाय घटाइदिने सर्वोच्च अदालतकै निर्णय उल्टाइदिएको छ। फेरि प्रवक्ता पौडेल, रञ्जन कोइरालाको हकमा निजलाई उच्च अदालतको फैसला सदर गरी निजलाई जन्मकैदको सजाय ठहर भई 8 वर्ष 6 महिना राय लगाएको हकसम्म चाहिँ नमिलेको देखिएको हुनाले उच्च अदालतको फैसला सदर गर्ने गरी फैसला भएको चाहिँ छ। बहुचर्चित उक्त मुद्दामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वको इजलासले जेल सजाय कम गरिदिएपछि त्यसले ठूलै विवाद निम्ति आएको थियो। जबराको निलम्बनपछि कायम मुकायम प्रधान न्यायाधीश बनेका दीपक कुमार कार्कीको नेतृत्वको 3 सदस्यीय इजलासले सजाय कटौतीको निर्णय उल्टाइदिएको हो।
स्थानीय तहको चुनावमा कैयौं मुख्य नगरहरूमा समेत प्रमुख दलहरूलाई पाखा लगाउँदै स्वतन्त्र उम्मेद्वार विजय भएको विषयलाई लिएर निकै चर्चा भइरहेको छ। दल र दलका नेताहरूप्रतिको वितृष्णाको संकेत भनी कतिपयले त्यसलाई अर्थाइरहेका छन्। तर 2 पटक मन्त्री र माओवादीको स्थायी समिति सदस्य समेत भइसकेका नेता लोकेन्द्र विष्ट मगरले त 6 वर्ष अघि नै राजनीतिक असन्तुष्टि दर्शाउँदै नयाँ बाटो रोजेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या र पर्यटन मन्त्री भइसकेका उनले पार्टीबाट राजीनामा दिएर कृषि कर्म अँगाले। केही समय काभ्रेमा कालो धानको खेती गरेपछि उनले अहिले दाङमा फलफूल खेती गरिरहेका छन्। उनै पूर्व मन्त्री लोकेन्द्र विष्ट मगरले बीबीसीसँगको कुराकानीको सुरुमा आफू राजनीतिमा लाग्नुको उद्देश्य सम्झिँदै भने, तातो रातो रगत हुँदाखेरि त्यतिखेर हामीले देशमा कमसे कम पनि नयाँ राज्य व्यवस्था स्थापना हुनुपर्छ। समाजमा मान्छेले मान्छेमाथि गर्ने अन्याय शोषण विवेकको अन्त्य हुनुपर्छ। कुनै पनि प्रकारको मानवीय समुदायगत आर्थिक सामाजिक सांस्कृतिक भौगोलिक विभेदहरूको अन्त्य हुनुपर्छ। भाग्य भविष्य सुधार्ने खालको नीति निर्माण र राज्य सत्ता सञ्चालन गर्ने व्यवस्था निर्माणका लागि राजनीतिमा लागेको थिएँ। एउटा ठूलो राजनीतिक दलको प्रभावशाली नेता र मन्त्री समेत भइसक्नु भएको मान्छे अचानक राजनीति त्याग्नु भयो नि, किन? 5-6वटा कुराहरू छन्। जस्तो नम्बर 1 मा राजनीति मैले सोचे जस्तो नभएर अलि धेरै महँगो भयो। दोस्रो कुरा राजनीति असाध्यै खोरी भयो। अब घुस भ्रष्टाचार अनियमितता कमिसनखोरी भन्ने जस्ता कुराहरू सामान्य भए। तेस्रो कुरा राजनीति निकै जटिल अथवा षड्यन्त्रपूर्ण कुटिलताले भरिपूर्ण जस्तो भयो। चौथो कुरा चाहिँ राजनीति र अपराधका बीचमा कुनै खालको विभेद भएन। पाँचौं कुरा चाहिँ अब राजनीति आजीवनको पेसा व्यवसाय ठेक्कापट्टा उद्योग व्यापारपात जस्तो भयो। छैटौं कुरा आफूले काम गरिरहेको पार्टी त्यही वर्ग जसका विरुद्धले त्यस्तै जस्तो हुने स्थिति बन्न थाल्यो। पहिले जनताको माग सुन्ने वा पूरा गर्ने ठाउँमा पनि हुनुहुन्थ्यो, अहिले जनता भएर राज्यसँग माग गर्ने ठाउँमा हुँदा कस्तो फरक अनुभव हुँदो रहेछ? अब यो ठाउँमा आएर हेर्दा मलाई के लागेको छ भने सरकारले जनता चिन्न र जनताले सरकार चिन्न हाम्रो देशमा चाहिँ धेरै ठुलो दूरी छ जस्तो लाग्छ। राज्य जनता कहाँ पुग्दैन, जनता राज्य कहाँ पुग्ने भनेको जनता असली जनता पुग्दैनन्। तिनीहरू चाहिँ अलिकति विभिन्न चस्माधारी विभिन्न मुकुण्डो लगाएका केही प्रतिनिधि पात्रहरू प्रवृत्तिहरूमा त पुग्छन्, जनता पुग्न सके अवस्था मलाई लाग्दैन। तपाईँ आफैले भन्नुभयो राजनीतिक व्यवस्था परिवर्तन गर्न भनेर तपाईँहरूले स्थापना गरेको पार्टीमै तपाईँ असन्तुष्ट हुनुभयो, पार्टीको चरित्र फेरियो, तपाईँ आफै सशस्त्र द्वन्द्वमा समेत लाग्नुभयो। त्यस बेलाका आफ्ना निर्णय सम्झँदा कस्तो लाग्छ अहिले? त्यतिखेरको ती निर्णयहरू अब ऐतिहासिक आवश्यकता नै थिए, ती गलत हुन् भन्ने लाग्दैन। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक राजनीतिक प्रतिनिधित्व र नेपाली जनताले ढक फुटाएर बोल्ने अधिकांश जनताको हकमा केही त अझै बाँकी छ, जनता अझै पनि निरीह छ। तर चाहिँ नेपालमा यी कुरा उपलब्ध हुनुको पछाडि अब हामीहरूको कुर्बानी र मूलतया शहीदहरूको, बेपत्ताहरूको, घाइते अपाङ्गहरूको नै योगदान हो र तिनीहरूको कदर अझै हुन सकेको छैन। यो कुरा चाहिँ हो। तपाईँलाई अहिले किसान हुँदा के कुराले सन्तुष्टि मिलेको छ? राजनीतिमा पनि जे सकिएको थियो गरिएको, त्यहाँ पनि असन्तुष्टै भन्ने त होइन। अब यता आएर एकजना राजनीतिक चेतना सहितको मान्छे सचेत नागरिक भएको हुनाले मैले कृषिलाई पनि राम्रो सन्तुष्टिको रूपमा लिएको छु। यो कुनै पश्चाताप अथवा पीडा बोध हुँदै जल्दै छटपटिँदै बाँचेको अनुभूति मलाई छैन। राजनीतिक चेतना र अनुभव भएको एउटा किसानको रूपमा अहिलेको राजनीति हेर्दा कस्तो देख्नुहुन्छ? अहिलेको राजनीतिलाई हेर्दाखेरि वर्णशङ्कर टाइपको सरकार चल्ने, वर्णशङ्कर राजनीति चल्ने र एउटा भन्ने अर्को गर्ने र अब अलिक बढी चाहिँ भाषणबाजी धेरै हुने, कामकाजी चाहिँ कम हुने। अलिकति राम्रो बन्यो केही भयो भने त्यो सबै मैले गरेको, थोरै केही बिग्रियो भने त्यो सबै उसले गरेको, तैँले गरेको भनेर दोषारोपित गर्ने, आफ्नो प्रशंसामा रम्ने र अरूलाई दोषारोपित गर्ने एउटा विडम्बनापूर्ण राजनीतिक चलखेल चलिरहेको छ, जो राष्ट्र र जनताको अपेक्षामा थिएन जस्तो लाग्छ। यो आम मानिसको अपेक्षा अनुसार राजनीतिले देशको सकारात्मक परिवर्तन किन गर्न सकेन जस्तो लाग्छ तपाईँलाई? पहिलो कुरा राज्य सत्तामा आसीन हुने शक्ति व्यक्तिहरू परिवर्तन भए, तर तिनीहरूले आफ्नो चरित्र परिवर्तन गर्न सकेनन्, पुरानै रह्यो। अब हामीले अपेक्षा त धेरै गर्ने थियौँ, किनभने जनआन्दोलन, जनयुद्ध, थुप्रै दुःख कष्ट, आँसु हाँसो रगत पसिना सारा दुःख गरेर आएको जनताहरू छ होइन। त्यो अपेक्षा गर्नु अपराध होइन, हाम्रो अपेक्षा अधिकार हो।
नेपालको राजनीतिमा सुधार गर्दै देशमा सुशासन कायम गर्न तपाईँको सुझाव के छ? धेरै ठुल्ठुला अपेक्षा भन्दा पनि अहिले 2-3वटा कुरा गर्दा हुन्छ। एउटा कुरा चाहिँ चरित्रवान हुने कुरा, जहाँ नैतिकता छैन त्यहाँ राजनीति नगर्दा हुने हो। नैतिकता विहीन राजनीति गरेरै धेरै कुरा बिग्रिएको छ। नम्बर 2, जनताको कति ठुलो हिस्सा, कति जनसङ्ख्या चाहिँ बेरोजगार छ, त्यसलाई त्यसभित्रै रोजगारी सृजना गर्ने के उपाय हुन सक्छ? विकास निर्माण रोजगारीकोतिर जानु पर्यो। तेस्रो कुरा, हिमाल पहाड भित्री मधेश्वर तराईको भूगोल जो छ, नेपालको सिंहको भूगोललाई रेखाङ्कन गरेर विकास निर्माण रोजगारी र गरिबी निवारण भ्रष्टाचार नियन्त्रण गरेर जाने हो भने जो गए पनि केही न केही काम गर्न सक्छ। नत्र भने त अब कुरा गर्नु कुरैको दुःख गीतमा मात्रै भाषणमा मात्रै सीमित हुने भयो। यो अहिले तपाईँले अँगालिरहेको कृषि पेसाबारे तपाईँका पूर्व सहकर्मी नेताहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ? धेरैले त राम्रो गर्नुभयो, तपाईँले ठिक गर्नुभयो, हामीले पनि केही न केही गर्नुपर्ने भयो। अब केही चाहिँ अब त्यत्रो जनयुद्ध लडेको दुनियाँ गरेको मान्छेले अहिले बेकारमा चाहिँ ड्रागन र फ्रागन भन्दै लागेर हुन्छ, खुरुक राजनीतिमा आउनुपर्छ भनेर अलिकति उत्ताउलो पाराले भनेको सुनिन्छ। तर मूलतया अधिकांश साथीहरूले आंशिकै भए पनि व्यक्तिले गर्ने त यति त हो, यो राम्रो हो, यसबाट अब हामीहरूलाई पनि सिकाउनुहोस्, अरूहरूलाई पनि सिकाउनुहोस्, राम्रो छ, ठिक छ भन्ने कुरा नै गरिराख्नु भएको छ। तपाईँ आफैलाई चाहिँ लामो समय बिताएको राजनीतिको तलतल पुरै मेटियो कि फेरि राजनीतिमा फर्किने सम्भावना छ? होइन, यो तलतलको कुरा होइन। म कुनै अमली होइन। मैले जति गर्नुपर्ने गरेँ। अब मैले सामाजिक आर्थिक रूपान्तरणको सानो भए पनि भूमिका खेलेँ भने त्यता केही किसान, केही युवा, केही चाहिँ राजनीतिक कर्मीहरू पनि त्यो कामबाट उत्प्रेरित भयो भने त्यो पनि एउटा क्रान्तिकै बाटो त हुन्छ। आफ्नै माटोमा, आफ्नै बाटोमा, आफ्नै ढङ्गले हिँडौँ न। किन अरूबाट नकल गर्नु पर्यो? किन मैले अरू जस्तै आजीवन राजनीति भन्दै झोला बोकेर गाली मात्रै खाने, गाली मात्रै दिने किन गर्नु? अब 0.1% त जहिले पनि सम्भावना रहिरहन्छ। नत्र अहिले चाहिँ मेरो 99.99% चाहिँ म राजनीतिमा कमब्याक हुने सम्भावना छैन, असम्भव छ। उनी थिए पूर्व माओवादी नेता लोकेन्द्र विष्ट मगर हाम्रा साथी अशोक दाहालसँग कुरा गर्दै। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र सृजना श्रेष्ठ। स्थानीय तह निर्वाचन 2079बाट जनप्रतिनिधिहरू निर्वाचित भएर आएका छन्। अहिले चुनिएका जनप्रतिनिधिहरू र निर्वाचन परिणामबारे तपाईको कस्तो धारणा छ, कृपया लेख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। ती मध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। पदम सुवेदी भन्छन्, निर्वाचन परिणाम त सबैले स्वीकार गर्नुपर्छ। कानून सम्मत सम्पन्न भएको छ निर्वाचन र मतगणना। प्रमुख कुरा निर्वाचित जनप्रतिनिधिले स्रोत साधन अनुसार काम गर्ने हो। यसरी काम गर्दै गर्दा कानून तथा नैतिकताको पूर्ण पालना गर्नुपर्छ। डेकेन्द्र राज आचार्य लेख्छन्, यस किसिमको अस्वस्थ राजनीतिकरण खर्चिलो निर्वाचन हुनुभन्दा स्थानीय तहमा राजनीतिक दलको सिफारिशबाट चुनाव लड्ने प्रावधानको अन्त्य गरी स्वतन्त्र रूपले उठ्ने नीति ल्याइयो भने त्यसले सुशासनलाई मूर्त रूप दिनेछ। भुवन अर्याल भन्छन्, आफ्नो स्वार्थ, आसेपासेको हित र पार्टी कार्यकर्ता पोष्ने नै प्रपञ्च छ सबैको। केही युवाहरूले सकारात्मक सन्देश दिन खोजेका छन्। स्थानीय साधन स्रोतलाई परिचालन गरेर अगाडि बढ़न जरुरी छ। देशको ढुकुटी रित्तो छ। जनताका आकांक्षा धेरै छन्। खास गरेर गाउँपालिकाहरूले कृषि उत्पादनमा जोड़ दिएर आत्मनिर्भरतातर्फ उन्मुख हुनुपर्छ। यो आर्थिक संकटले केही नयाँ सम्भावनाको ढोका खोल्न सक्छ। रवि पौडेलको भनाइ छ, संस्थागत रूपमै भ्रष्टाचार भएपछि यो व्यवस्थाबाट जनताका समस्याहरू समाधान हुन सक्दैनन्। तर एकाध पार्टी र केही राम्रा व्यक्तिहरूले पनि चुनाव जितेर गएको हुनाले थोरै जनताको पक्षमा काम हुने पनि आशा गर्न सकिन्छ। महेन्द्र बस्नेत भन्छन्, सबैले मिलेर राज्य कोषको दोहन गर्न छोड्ने होइनन्। अब स्वतन्त्र उम्मेद्वारहरूको कार्य हेर्न बाँकी छ। मनोज भण्डारी लेख्छन्, अहिलेको चुनावको परिणामले शीर्ष नेता र तिनका कार्यकर्ताले भनेको मान्ने प्रवृत्ति हटेको देखाउँछ। यसरी देशका उपमहानगरपालिकादेखि महानगरपालिकासम्म स्वतन्त्र व्यक्ति आउनाले राजनीतिक दललाई ठूलो पाठ सिकाएको छ। दिल्ली फेजाङको भनाइ छ, केही ठूला महानगर र उपमहानगरमा समेत स्वतन्त्र उम्मेद्वारले जितिरहँदा ठूला राजनीतिक दल र नेताहरूलाई निश्चित रूपमा दबाव महसुस भएको हुनुपर्दछ। अब स्वतन्त्र जनप्रतिनिधिहरूले गर्ने काम अनुरूप राजनीतिक दल र नेताहरूको मनोविज्ञानमा जरूर परिवर्तन आउने स्थिति छ। मतिराज पौडेल भन्छन्, जनप्रतिनिधिहरूले धनको खोलो बगाएर नै प्राय विजय भएको देखियो। अब पहिला सावा ब्याजको चिन्ता होला, तर सबै उस्तै नहोलान्।
थोरै पैसामा चुनाव जितेकासँग त देशैले अपेक्षा राख्नु स्वाभाविक हो। जनप्रतिनिधि भन्दा धन प्रतिनिधि बनेर कार्यकाल पूरा गर्ने छन्, अरू त त्यस्तै हो। सुशीला सिलवाल लेख्छिन्, देशका ठूला शहरहरूमा स्वतन्त्र रूपमा चुनाव लडेर जित हासिल गर्ने युवाहरूको कार्यकाल सफल रहोस्। घोषणा पत्रमा उल्लेख गरे अनुसार काम गर्दै जानुस्। सबैको काम हेरियो, अब स्वतन्त्र उम्मेद्वारहरूको कार्य हेर्न बाँकी छ। अब बीबीसी नेपाली सेवाकै एउटा जरुरी जानकारी। डिजिटल माध्यममा समाचार र समाचारमूलक सामग्रीहरूको प्रयोग गर्ने श्रोता तथा पाठकहरूको रुचि र आवश्यकतालाई सम्बोधन गर्ने प्रयासमा बीबीसी नेपाली सेवाले आफ्नो रेडियो प्रसारणमा परिवर्तन गर्दैछ। आउँदो सोमबार मे महिनाको 30 तारिक तदनुसार जेठ 16 गतेबाट बीबीसी नेपाली सेवाले बिहान 7:15 बजे प्रसारण गर्दै आएको बिहानी पख कार्यक्रम प्रसारण हुने छैन। त्यसैगरी सोमबारदेखि शुक्रबारसम्म बेलुकी 9:15 बजे प्रसारण हुँदै आएको 30 मिनटको बीबीसी नेपाली सेवाको रेडियो कार्यक्रम साँझ पख अब 15 मिनटको मात्र हुनेछ। रेडियोका श्रोताका साथै डिजिटल माध्यमबाट हाम्रा सामग्रीहरू प्रयोग गर्ने श्रोता तथा पाठकको बढ्दो रुचिलाई समेत बलियोसँग सम्बोधन गर्ने बीबीसीको नीति अनुसार यो परिवर्तन गर्न लागि हो। अब हाम्रो वेबसाइट bbcnepali.com र सामाजिक सञ्जालका वेबसाइटहरू फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटरमा बीबीसी नेपाली सेवाका अकाउन्टहरूमा पनि बीबीसीले तयार पार्ने अन्तर्राष्ट्रिय र नेपाल सम्बन्धी विविध सामग्रीहरू उपलब्ध छन्। हामीलाई आशा छ बीबीसी नेपाली सेवाको रेडियो कार्यक्रमले जस्तै अनलाइन र सामाजिक सञ्जालका माध्यममा उपलब्ध हाम्रा डिजिटल प्रस्तुतिहरूले पनि तपाईहरूको माया र सद्भाव पाउने नै छन्। खेलकुदको चर्चा अघि देश बाहिरका केही प्रसंगहरू। अस्ट्रेलियाका नयाँ प्रधानमन्त्रीले प्रशान्त क्षेत्रका टापु देशहरूमा चीनको प्रभाव रोक्न उनको सरकारले काम गर्नुपर्ने बताएका छन्। सो क्षेत्रका टापु देशहरूमा प्रभाव पार्ने होडबाजीका माझ अस्ट्रेलिया तथा चीनका विदेश मन्त्रीहरू अहिले ती देशको भ्रमणमा छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सञ्जय ढकालबाट। अस्ट्रेलियाका नयाँ प्रधानमन्त्री एन्थनी अल्बानेजीले अस्ट्रेलियाले परम्परागत रूपमा सुरक्षा साझेदारी गर्दै आएको पेसिफिक टापु देशहरूमा सहयोग अभिवृद्धि गर्ने स्टेप अप भनिएको नीतिको प्रारूप अघि सारेका छन्, जसमा करोडौं डलरका सहयोग प्याकेज छन्। हाल फिजी भ्रमणमा रहेकी उनका विदेश मन्त्री पेनी वाङले अस्ट्रेलिया आउने कैयन वर्षहरूका निम्ति महत्वपूर्ण साझेदार रहिरहने बताइन्। चीनका विदेश मन्त्री वाङ सो क्षेत्रको भ्रमणका क्रममा सोलोमन आइल्याण्ड्स पुगेका छन्। सोलोमन आइल्याण्ड्सले अस्ट्रेलिया, न्यूजील्याण्ड एवं अमेरिकाको आपत्तिका बावजुद हालसालै बेजिङसँग गोप्य सुरक्षा सम्झौता गरेको छ। वाङले उक्त सम्झौता अन्य टापु देशहरूका निम्ति उदाहरणीय हुने आशा व्यक्त गरेका छन्। चीनले सो क्षेत्रका अन्य देशहरूसँग पनि प्रहरी मामिला, सुरक्षा तथा व्यापार समेट्ने सम्झौता गर्न चाहेको बताइएको छ। यसबीच फिलिपिन्सका राष्ट्रपति निर्वाचित फर्डिनान्ड मार्कोस जुनियरले दक्षिणी चिनिया सागरमा चीनलाई आफ्नो देशको आर्थिक अधिकार कुल्चन नदिने बताएका छन्। उक्त सागर क्षेत्रका विभिन्न भाग 5 अन्य देशले पनि दावी गर्दै आएको भए पनि चीनले त्यहाँको सम्पूर्ण अधिकार आफ्नै भएको दावी गर्छ। मार्कोसले अन्तर्राष्ट्रिय मध्यस्थता सम्बन्धी अदालतको निर्णयको पक्षमा आफ्नो देश रहेको बताएका छन्। चीनले उक्त निर्णय अस्वीकार गरेको थियो। यसैका फिलिपिनो राष्ट्रपति रोड्रिगो डुटेर्टेले चीनले दिएको व्यापार र लगानीको बाचाका कारण सो निर्णयलाई पन्छाएका थिए। अहिले विश्वका विभिन्न देशहरूमा फैलिरहेको मंकी पक्स बारे स्वास्थ्य अधिकारीहरूले सतर्क रहन आह्वान गरिरहेका छन्। सर्वसाधारण मानिसलाई धेरै गम्भीर रोग ननिम्त्याउने भनिए पनि मंकी पक्स बारे सावधान भने हुनुपर्ने उनीहरूको भनाइ छ। बीबीसीकी स्वास्थ्य संवाददाता मिशेल रोबर्ट्सले तयार पारेको रिपोर्ट विनिता दाहालबाट। हाम्रो शरीरमा धेरै कारणले डाबर आउन सक्छ, तर डाबर मंकीपक्स हो वा होइन भनेर थाहा पाउन सबैभन्दा पहिले त हामीले आफैलाई सोध्नुपर्छ कि म संक्रमितको संसर्गमा पुगेको छु। मंकीपक्स भाइरस सर्नका लागि संक्रमितसँग नजिकको र लामो सम्पर्क हुनुपर्छ। विश्वमा अहिले यो संक्रमण भएका मानिसहरूको संख्या निकै न्यून छ। यो संक्रमण फैलिरहने अफ्रिकाका दुर्गम देशहरूमा पनि बालबालिकाहरूमा यसको संक्रमण निकै कम छ। मंकीपक्स भयो भने सबैभन्दा पहिले ज्वरो जस्तै लक्षण महसुस हुन सक्छ, थकान लाग्छ र जिउ तातेर बिसन्चो हुन्छ। यसलाई चिकित्सकहरू शरीरका कोषहरूमा भाइरस प्रवेश गर्दा हुने आक्रमण अवधि भन्छन्। हाम्रो रोग प्रतिरोधी क्षमता संक्रमण विरुद्ध सक्रिय हुने भएकाले ग्रन्थीहरू सुन्निन थाल्छन्। त्यसपछि शरीरमा डाबर देखा पर्छन्। ती विभिन्न चरणमा फुट्दै जान्छन्। सुरुमा छालामा रातो दाग मात्र देखिन्छ र बिस्तारै छालामा खटिरा देखिन्छ अनि पाप्राहरू आउन थाल्छ। विश्व स्वास्थ्य संगठनको आपतकालीन कार्यक्रमका डाक्टर रोसमण्ड लुइसका अनुसार यो रातो दागबाट शुरू हुन्छ अनि बिस्तारै डाबर बन्छ र हामीले छालामा छाम्दा पनि थाहा पाउँछौं। ती राता दागहरू बिस्तारै फोको जस्तो बन्छन् र पीप जस्तो सेतो तरल पदार्थले भरिन थाल्छन्। यी खटिराहरू बिस्तारै सुक्न थाल्छन् र पाप्रा बन्छन्।
पाप्राहरू पनि बिस्तारै उप्किएर जान्छन्। मंकी पक्सको डाबर सबैभन्दा पहिले अनुहारमा देखा पर्छन्, त्यसपछि पाखुरा र खुट्टामा अनि जिउमा सर्दै जान्छन्। पछिल्ला केही संक्रमणहरूमा भने डाबरहरू यौनाङ्ग वरिपरि पनि देखा परेका छन्। छाला रोग सम्बन्धी ब्रिटिश संस्थाकी प्रमुख डाक्टर तान्या ब्लेकरका अनुसार फरक प्रकारका डाबरहरू छुट्याउन कठिन हुन सक्छ। हालसम्म मंकी पक्सको संक्रमण करिब 20 देशमा फेला परेको छ। खाडी राष्ट्र UAE-मा पनि उक्त संक्रमण भेटिएको छ। यसका संक्रमण युरोप, अस्ट्रेलिया तथा अमेरिकी महादेशमा पुगिसकेको छ। विश्व स्वास्थ्य संगठनले यसको संक्रमण चिन्ताजनक भए पनि नियन्त्रण गर्न सकिने भएको बताएको छ। विगतमा बिफरको खोप लगाएकाहरूमा अझै पनि मंकी पक्स विरूद्ध प्रतिरोध क्षमता हुन सक्ने बताइएको छ। अन्तिम प्रसंग खेलकुदको। आगामी असार 6 गते हुने अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचनको निम्ति एन्फा भित्रकै पदाधिकारीहरूबीच तीव्र प्रतिस्पर्धा हुने भएको छ। फिफाको सहयोगमा करोड़ौं रुपियाँको कारोबार हुने एन्फाको नेतृत्वको निम्ति प्रत्याशीहरूबीच चलिरहेको होडबाजीबारे हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी भन्छन्। वर्तमान एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमाङले आगामी नेतृत्वका लागि उम्मेदवारी दिएका छन्। यसै हप्ता दुवै पक्षले छुट्टा छुट्टै कार्यक्रमको आयोजना गर्दै एन्फामा उम्मेदवारीको घोषणा गर्दा एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउन व्यस्त भएका थिए। अध्यक्षका प्रत्याशी पंकज विक्रम नेमाङले शुरूआतमा घोषणा गर्दै भने, आर्थिक नाकाबन्दी लगाइएको छ, फिफाले कडाई गर्ने अवस्था किन आयो? त्यहाँनिर भ्रष्टाचारहरू भइरहेछ, नीतिगत भ्रष्टाचार पनि भयो, आर्थिक भ्रष्टाचार पनि भयो। जिल्ला र तमाम क्लबका साथीहरूको साथ लिएर म मेरो उम्मेदवारी प्रस्तुत गर्दछु। एन्फाको निर्वाचन हरेक 4 वर्षमा हुने गर्छ, जसमा 45 जिल्ला, शहीद स्मारक लीग खेल्ने A, B र C डिभिजनका गरी 34 क्लब, राष्ट्रिय लीग खेल्ने 4 क्लब, खेलाड़ी, प्रशिक्षक, रेफ्री र महिला 4 समिति गरी 87 जनाले मतदान गर्ने व्यवस्था छ। एन्फा निर्वाचनमा केन्द्रीय समितिका सदस्यहरू स्पष्ट रूपमा दुई चेहरामा देखिएका छन्। त्यसमा वरिष्ठ उपाध्यक्ष नेमाङको पक्षमा रहेका सदस्यहरूले वर्तमान नेतृत्व पूर्ण रूपमा असफल भएको आरोप लगाएका छन्। एन्फाको प्रवक्ता पदबाट राजीनामा दिएका केन्द्रीय सदस्य किरण राईले घोषणा सभामा भने, हामीले धेरै ठुल्ठुलो कुरा गरेर रंगशाला बनाउँछु के भनेर गफ लाउनु जरुरी छैन। 4 वर्षमा केही पनि गर्न सकिँदैन। हामीले दीर्घकालीन फुटबलको विकासको निम्ति अलिकति भए नि सुरु गर्नु पर्थ्यो। अब हामीले भनेको काम गरेको भएहरूको चाहिँ झन्डै 50-60 जना मान्छे भोटर आएर यहाँ चाहिँ उम्मेदवारी घोषणा गर्नु पर्दैन थियो। यसैगरी हाल उपाध्यक्ष रहेका वीर बहादुर खड्काले नेम्बाङ प्यानलबाट वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका छन्। सो घोषणा गर्दा उनले आफू खेलाड़ीहरूको तर्फबाट प्रतिनिधित्व गर्दै निर्वाचनमा जान लागेको बताए। 10 जना खेलाडी आएर हाम्रो भविष्य के भनिरहँदाखेरि हामी एन्फाम बसेर उहाँहरूको गुनासो सुन्नुभन्दा अरू विकल्प हामी के गर्न सकिरहेका छैनौँ। ती खेलाडीले अबको फुटबल भनेको तपाईँहरूले लिनुपर्छ भन्नुभयो र त्यसको विरुद्धमा आफ्नो उम्मेदवार घोषणा गर्न गइरहेका छौँ। विगतमा यी नै पदाधिकारीहरूले पूर्व अध्यक्ष गणेश थापा विरुद्ध चेन्ज एन्फाको नारा लगाउँदै सामूहिक आन्दोलन गरेका थिए। तर यिनीहरूको एकता भने नेतृत्वमा आएको छोटो समयमा नै छिन्न भिन्न हुन पुग्यो। नेम्बाङ प्यानलले 2 जनाको मात्र नेतृत्व घोषणा गर्दा शेर्पाले भने पुरै 17 सदस्यीय प्यानलको घोषणा गरेका छन्, जसमा एन्फा महासचिव इन्द्रमान तुलाधरले विपक्षी प्यानलले लगाएको आरोपको खण्डन गरे। एन्फा आर्थिक रूपले अहिले के प्रतिबन्धमा छ भन्ने विषय र किन छ त उहाँको चाहिँ जिम्मेवारी छैन यो रेस्ट्रिक्सन ल्याउनमा। अध्यक्षज्यू परिवर्तनका लागि भनेर आउनुभयो। परिवर्तन पक्षधरहरू 6 महिनामै बिचलिएर जसका विरुद्ध परिवर्तन भन्नुभयो उहीतिर गाह्रो निस्कियो। एन्फा अध्यक्ष शेर्पाले पनि घोषणा सभामा आफ्नो 4 वर्षे कार्यकाल सफल भएको दावी गरे। उनले आफ्नै सहयात्रीहरूको अवरोधका कारण अधुरो रहन पुगेको काम अबको कार्यकालमा गर्ने घोषणा गरे। वर्ल्ड कप जित्ने कुरा म गर्दिनँ। हाम्रो फाउन्डेसनै छैन अहिले। खोइ ग्रासरुट भर्खर भयो, खोइ युथ प्रोग्राम भर्खर सुरु हुँदैछ, खोइ प्रतियोगिताहरू व्यवस्थित भएको भर्खर सुरु हुँदैछ। त्यसले गर्दाखेरि अब आउने चुनावपछि नेपाली फुटबल एउटा गन्तव्यमा पुर्याउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। फ्रेन्ड्स क्लबका पूर्व अध्यक्ष राजीव पौडेलले पनि अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेपछि अब एन्फा अध्यक्षमा त्रिपक्षीय भिडन्त हुन सक्ने सम्भावना पनि छ। फुटबल विश्लेषकहरूका अनुसार जिल्ला र क्लबहरू दुईतर्फ बाँडिएको एन्फा निर्वाचनमा कड़ा टक्कर हुने देखिन्छ, जहाँ एन्फा निर्वाचनमा बाहिर रहेर चलखेल गर्ने केही व्यक्तिहरूको प्रभाव निर्णायक हुन सक्ने अनुमान गरिएको छ। निरञ्जन राजवंशी, BBC काठमाडौँ।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे हाम्रो अन्तिम बिहानी पख कार्यक्रम लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।